यरुसलेम एकचोटि झगडा भयो, यरुसलेममा बाइबलले लेखेछ ठुलो विवाद भयो, कोही आएर के भन्यो भने ल सबका खतना हुनुपर्छ, ए मसाको व्यवस्था ल्याउनु पर्छ। सभाघर हुन्थ्यो यस्तो मण्डलीमा, सधैँ व्यवस्था पढाइन्थ्यो, उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था, पाँचवटा पुस्तक व्यवस्थाको पुस्तक, अनि त्यो ल्याएर पढिन्थ्यो, ए यसो नगर्नु उसो नगर्नु बन्द, फेरि उसो नगर्नु उसो नगर्नु, फेरि यरुसलेममा नयाँ विश्वासी भयो, यसो आउनु मर्नु बग्नु उठ्नु भयो, फेरि त्यही पढ्न लागेका अनि झगडा भयो त्यहाँ मण्डलीभित्रै अथवा त्यो सभाघर के भयो भने मूसाको व्यवस्था ल्याउनु पर्छ, यहाँ सबलाई सिकाउनु पर्छ अन्य जातिहरूलाई मूसाको व्यवस्था, अन्य जातिहरूले सुसमाचार सुन्दैछन्, हामी यहुदीका लागि आएको हो यो, तर सबैले सुन्दैछन्, अब उनीहरूलाई पनि सिकाउनु मूसाको व्यवस्था भन्दाखेरि त्यहाँ ठुलो वाद विवाद भयो। त्यसपछि सुन्नुहोस् है, त्यसपछि भने कतिले भने यो हुँदैन, यो सबै यस्तो कहाँ गर्ने, यस्तो यो त बर्बाद हुन्छ भन्ने कुरा भयो। तर पढौँ है त ल, पन्ध्र अध्याय पढ्नुहोस् त्यहाँ, प्रेरित पन्ध्र अध्यायमा जाँदैछ, अनि त्यहाँ झगडा कसरी चाहिँ सुल्झियो, प्रेरित पन्ध्र अध्याय, तब फरिसी दलका कतिपय विश्वास गर्नेहरू उभिए, फरिसीहरू उभिए र अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मूसाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ भनेर फरिसीहरूले भने, आवश्यक छ भने। त्यसपछि के भन्यो, त्यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए, है यहाँ छलफल आयो, अब सात निकै बहस चलेपछि पत्रुस खडा भएर तिनीहरूलाई भने, भाइ हो अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नु, अब त्यो खडङ खुडुङ सब बन्द गर्नु, भाइ हो तपाईँहरूलाई थाहै छ भेदभाव देखाउनु भएन, तर तिनीहरूका हृदयमा विश्वासद्वारा शुद्ध पार्नुभयो, हृदय विश्वासद्वारा सुन्नु पर्यो। दशपद, यसकारण चेलाहरूका कानमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ। अब यो जुवा भनेछ नि, मूसाको व्यवस्थालाई जुवा भनेको छ, त्यहाँ व्यवस्था मान्न सक्दैन, यो गर त्यो गर भने जुवा हालिदिनु हो। आज मण्डलीमा धेरैले जुवा हालिदिन्छन्, अनि धेरै मान्छेहरू आज स्वतन्त्र नभएर हिँडिरहेछन् मण्डलीमा, किन हो त, यसुको किन, जुवा छ, जुवा मूसाको व्यवस्था जुवा हो, अनि जुवा हाल्दैछन्, किन जुवा हाले कस्तो हुन्छ, गोरुलाई हाल्छ जुवा, मूर्खाहरूले बोक्न सकेन, अहिले किन हाल्नु हुन्छ यो जुवा, यो जुवा रद्द गरेको जुवा। अनि त्यसपछि एघार पद, तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। हाम्रो उद्धार कसरी भयो, अनुग्रहबाट। एघार पद यहाँ लेखिरहनुहोस्, अनुग्रहले हामी विश्वास उद्धार हामी, तर मूसाको जुवातिर जानु हुँदैन, अब त स्वतन्त्र भएर दस गुणा बुद्धिमान भएर देशमा राज्य गर्ने हो, राजा चाहिँ राज्य गर्ने हो, प्रशस्त अनुग्रहलाई ग्रहण गर्नु, निगाहलाई ग्रहण गर्नुहोस्, निगाह कस्तो निगाह, दानियल को भयो, कहाँ राष्ट्रको तेस्रो ठुलो भयो मान्छे, कसरी परमेश्वरले निगाह गर्नुभयो, परमेश्वरले अनुग्रह गर्नुभयो। यदि तपाईँ र मलाई परमेश्वरले अनुग्रह गर्नुभयो भने हामी धेरै माथि पुग्न सक्छौँ, तर आफ्नै कोसिस गर्यौँ भने सक्दैनौँ। प्रियहरू एउटा गीत गाउँछ, न त बलले, आफ्नो बलले खाइ पुग्न सक्दैन, न त व्यवस्थाले नै पुर्याउन सक्छ, येशूले पुर्याउन सक्नुहुन्छ, येशूको अनुग्रहले हामीलाई माथि माथि उचाल्न सक्छ। किनभने दानियललाई परमेश्वरले निगाह गर्न बित्तिकै दानियल अरूभन्दा दस गुणा माथि भए, दस गुणा माथि भएर राष्ट्रकै ठुलो पदमा गए। अब यो सुरुवात गरिनु, अब यहाँबाट राष्ट्रपतिहरू उत्पन्न हुनुपर्छ, प्रधानमन्त्रीहरू यहीँबाट छन्, हजारौँ सङ्ख्या यही छ, किन यस्तो आशिष भन्दाखेरि येशूको अनुग्रह, येशूको जो गर्छ येशूको अनुग्रहले गर्छ, अब येशू प्रभुले गर्नुहुन्छ,
हामीले के भन्ने जीव प्रभु आमेन प्रभु जीव प्रभु आमेन प्रभु भन्यो कोरा खानुभयो धन्यवाद प्रभु आमेन प्रभु सँगैकरण गरौँ यसो हामीलाई गरौँ गरी बुझ्नुभयो यसको गरिबीले हामी धनी भयौँ जीव प्रभु आमेन प्रभु धन्यवाद प्रभु यसरी सबै काम सक्नु भएको छ हाम्रो काम बाँकी छ आमेन प्रभु जीव प्रभु विश्वासद्वारा रिसिभ गरे मेरो आमेन जीव प्रभु आमेन प्रभु सबैले भन्नुहोस् जीव प्रभु आमेन प्रभु म विश्वास गर्छु त्यति हाम्रो काम त्यति हो जीव प्रभु तपाईँको काम सक्यो अब सब यसले सक्नुभयो जीव प्रभु मेरो जीवन त नयाँ काम गर्नु धन्यवाद आमेन आमेन आमेन